गाइज के भन्नु अब घरमै दुश्मन छन् जनुसको दुःखमा हामी पागल भएर हाँसेको है के भन्नु छ गाइज त्यत्रो एक्जाम 3-4 घन्टा लाएर दियो है लास्टमा घर फर्किने बेला ल सबै चेक गरेर सकियो त तलको त्यो मोबाइल हालेको भाडो बाहिर निकालेर राखाओ के भनेको थिएँ माथि निकालेर यसो अलिकति के खोलेको सिधै यार निधारमै टालिदियो नि मेरो त यार 1 घण्टा डिस्कस यता छ न के भन्ने हो के भएको अहिलेको नियम यार मोबाइल चलाउनु नपाउने रे ब्रेक टाइममा होइन अलिकति के खोल्यो रेड कार्ड त्यत्रो 1 घन्टा लाएर सम्झायो है जानु तपाईँहरू जानुहुन्छ कि हामी पुलिस बोलाऊँ रे के त्यस्तो नि हुन्छ भनेको यस्तो पास हुने मान्छेहरू कस्तो पास हुने मान्छे चोखाइमा होइन ढाँटे होइन तर चोखाइमा चाहिँ मेरो होइन कतिवटा क्वेसन थियो अरे 50वटा थियो होइन 50वटामा लगभग 5वटा चाहिँ बिग्रियो होला लगभग सबै मिलेको थियो क्या होइन नढाँटी भन्नुपर्दा अनि दोखाइमा त अब त्यही त हो नि सबैजनाको होइन यताउति गरेर पास हुने नम्बर थियो तर यसले बिगाऱ्यो त्यो चस्मिसलाई मैले खुबिहाल्छु कि बाटा भेटेँ नि कसम हेर निधारमै ल्याएर टालिदियो क्या ड्याङ्ने लारी अब भोलि गएकोमा गएर सिधै सेन्जेलाई सेन्जे ओमियाकी मोराता नै दिन हो चिकन का मता नो दे चोतो ओमियाकी कुरेता सेन्जे गारा आखाई याचिनो ओमियाकी मोराता नो दे चोतो सेन्जे ने आगे रुका आगे रुका तांजु बीचु का या आगे रुका जा आगे रुको दे बाता के भन्छ अब अहिले यन्सन दिएको अब अर्कोचोटि चाहिँ होइन फेल भयो भने अब यान्टु दिनु चाहिँ छोड्नु हुँदैन यान्टु दिने हो अब हामीले गाइस